एमालेसँगै अर्को गठबन्धन बन्यो भनेदेखि कस्तो राजनीति भयो त फेरि? अब मैले त्यो कुरा भने होइन, यहीँबाट मलाई दुश्मन घोषणा गरिन्छ नि। किनभने मान्छेले के सोचेका छन् भने उसलाई जे चिज ठिक लागेको छ मैले त्यही कुरा भनिदिनुपर्छ भनेर अपेक्षा गरेका छन्। त्यो त सम्भव छैन नि। किन त्यस्तो गर्छ त भन्दाखेरि हाम्रो पासपोर्टको इज्जत माथि छैन, हामी इज्जत दिँदा मान्छे उत्तर छैनौँ। हामीले यो चाहिँ के हो भनेर मलाई सोधियोस्, म त्यसको उत्तर दिने प्रयास त्यहाँ गरिहाल्छु। त्यसको विरुद्धमा काम गरेका छौँ पुरा इतिहासमा। पहिलो विश्वयुद्ध भने पनि, दोस्रो विश्वयुद्ध भने पनि हरेक अवसरमा हामी त्यो गरेको छ। पहिलो विश्वयुद्धमा 2,00,000 नेपालीहरू सहभागी छौँ र त्यो युद्ध मूलत जर्मनकै युद्ध केन्द्रित छ। दोस्रो विश्वयुद्धमा 2,50,000 नेपाली सहभागी छन्, त्यो पनि मूलत जर्मनकै विरुद्धमा चाहिँ लक्षित छ। यही कुरा जापानको हकमा पनि हो। आज हाम्रो जुन आर्थिक सहयोग उपलब्ध छ हामीलाई ठुलो एउटा दात्री राष्ट्रको रूपमा जापान छ, तर त्यसको विरुद्धमा पनि हामीले जीवन मर्नु लडेका छौँ। अब यो हिसाबले त हाम्रो विगत त्यति इमान्दारीता पूर्ण जस्तो मलाई लाग्दैन। कोही यो खालको इतिहासको विरासत हामी भएको हुनाले त जन्मजात हाम्रो राजनीति देवानीको एउटा दुष्चक्रमा होइन भन्ने पनि मलाई लाग्छ। त्यस कारण कहाँबाट थाल्ने, कोबाट थाल्ने भन्ने प्रश्न हुन्छ। केलाई इमान्दारीता भन्ने, केलाई बेइमानी भन्ने, केलाई राजनीति भन्ने, केलाई कुटनीति भन्ने, केलाई धर्म भन्ने, केलाई के भन्ने? अब गौतम बुद्धको अघि कुरा आयो होइन, राजतन्त्र भन्ने बित्तिकै, राजा भन्ने बित्तिकै त्यो समाजको लागि अग्राह्य एउटा संरचना भन्ने पनि अर्थ दिँदैन। किनभने आज हाम्रो देशलाई चिनाउने सगरमाथा भन्दा पनि उल्लेखनीय स्थान गौतम बुद्धको छ, बुद्ध धर्मको छ। उनी आफै राजकुलका थिए। अब राजा भन्ने बित्तिकै त्यो जनताको दुश्मनी हुन्छ, त्यो राष्ट्रको दुश्मनी हुन्छ भन्ने कुरा त यहाँ देखिँदैन। त्यस कारणले को के भन्दा पनि, कसको भूमिका कस्तो भन्ने कुरा महत्त्वपूर्ण भन्ने त्यस्तो मलाई लाग्दै आएको। जहाँसम्म यो आजको सन्दर्भ र हाम्रो युरोप भ्रमणको कुरा छ, यो चाहिँ नेदरल्यान्डका एकजना मित्रले हामीलाई निमन्त्रणा दिएका थिए, एउटा पारिवारिक निमन्त्रणा जस्तो थियो। त्यसपछि युट्युबका साथीहरूले चाहिँ सुरेन्द्र केसीको युरोप भ्रमण भन्न थाले। त्यो युरोप भ्रमण भनेपछि अलिकति हाई साउन्डिङ भयो कि भन्ने मलाई लाग्दै थियो। तर यहाँ आइसकेपछि जसरी यो क्षेत्रका साथीहरूले, खास गरी यो एनआरएनले र अरू सामाजिक सङ्घ संस्थाहरूले यो भ्रमणलाई एउटा औपचारिकता दिने, सद्भावना भ्रमणको रूपमा रूपान्तरित गर्ने जुन भूमिका उहाँहरूको हुन गयो, प्रकारान्तरमा गएर यो वास्तवमा युरोप भ्रमण जस्तो नै हुन गयो। किनभने 8-10 मुलुकहरूलाई हामीले, कति मुलुकहरूलाई छोए पनि बाँकी मुलुकहरूमा हाम्रो सानो ठुलो जेल पनि यस खालका औपचारिक कार्यक्रमहरू नै भए। एम्स्टर्डममा भयो, त्यसपछि त हेगमा अलग्गै भयो, दुईवटा त्यही भइहाल्यो। पारिपट्टि हामी डेनमार्क गयौँ, त्यहाँ त विशालै कार्यक्रम भएको थियो। त्यसपछि हामी ओस्लो उत्रियौँ र 6 घन्टाको यात्राबाट हामीहरू स्विडेनबाट फेरि फर्केर हामी कोपेनहेगन नै आयौँ र त्यसपछि एम्स्टर्डम दहेको कार्यक्रम सकेर हामीहरू आज नै आएका छौँ। अब म जस्तो एउटा दलसँग नजोडिएको, किनभने नेपालमा त प्रोफेसर हुन पनि दलको कार्यकर्ता हुनु जरुरी छ, पुजारी हुन पनि दलको कार्यकर्ता हुनु जरुरी छ, नेपालमा राजदूत हुन त त्योभन्दा तलको हुनु जरुरी अनिवार्य छ। त्यस्तो मुलुकबाट आएको मैले यति सम्मान पाउनु भनेको त मेरो लागि आफैमा आत्महत्या। त्यसको अतिरिक्त एनआरएनमा पनि राजनीतिको गन्धमा धेरै नै देख्थेँ, त्यो कुरा मलाई राम्रो लाग्दैन। अघि दिल्लीले भन्नुभयो हामी जाति भाषा धर्म समुदायको हिसाबले 125 छौँ, भाषाभाषी 123 छन्, धर्म सम्प्रदाय हाम्रो 10 बढी छ, तर हाम्रो बिचमा त्यस खालको गर्नु छैन, हामी मिलेर बसेका छौँ। तर मनमा अलिकति कुण्ठा चाहिँ छ, हामीले अवसर पाएनौँ, हामीहरूलाई पहुँच दिएन, हामीलाई प्रतिनिधित्व दिएन भन्ने कुरा चाहिँ भित्रभित्रै अन्डर द करेन्ट चाहिँ छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने होला, त्यहाँको मूलभूत प्रश्नले हेर्ने हो र यी प्रश्नहरूलाई सैद्धान्तिकरण गरेर जनसमक्ष ल्याएको, राजनीतिक मञ्चमा ल्याएको चाहिँ वास्तवमा माओवादीले नै हो। त्योभन्दा अगाडि अर्कै खालको राष्ट्रिय चिन्तन हामीसँग थियो, एउटै भाषा एउटै देश, एउटै राजा एउटै देश भन्ने त्यो बेलाको नीति थियो। त्यसलाई नै हामीले राष्ट्रियतालाई बलियो बनाउने आधार, मुलुकको अविभाज्यताको मूलभूत कडी भन्ने त्यो हाम्रो देशीय एउटा दर्शन थियो।
तर 47 को परिवर्तनपछि त्यसले हाम्रो विविधतालाई सम्बोधन गर्दैन भन्ने हाम्रो राज्य मान्यता हो त्यो अनुसार हामीले यो पहिचानको कुरालाई प्रतित्वको कुरालाई समावेशिताको कुरालाई पनि आफ्नो मूल कार्यभार चाहिँ बनायौं अघि मैले भने त्यो अनुसार माओवादीले हामीले दायित्व पनि दियौं तर पहिलो संविधान सभामा जुन किसिमको प्रचण्ड बहुमत माओवादीलाई दिइएको थियो उसले त्यो अनुसारको आचरण नगरेको भन्ने देखि दोस्रो संविधान सभाबाट नै माओवादीले धक्का खाने स्थिति उत्पन्न भयो त्यो धक्का बिग्रिँदै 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 दिलजीले अघि जो दिनुभएको अभिभाषणको सार छ त्यो माओवादीको असफलताको अन्तर्वस्तु र माओवादीको अहिलेको भूमिकासँग जोडिएको छ र त्यो असन्तुष्टि त्यस रूपमा आएको छ भनेर मैले बुझेको छु अब यस्तो किन हुन्छ त नेपालको राजनीतिमा त्यस कारण मैले चाहिँ के भनेको छु भने मूलत राजनीति भनेको के हो त्यो चिजलाई ठिकसँग नबुझ्नाले त्यो स्थिति आएको छ भनेर मैले भन्ने गरेको छु राजनीति भनेको वास्तवमा समाज विकासको प्रक्रियालाई रूपान्तरणको दिशा र गति दिने प्रक्रियामा राजनीति भनिन्छ राजनीति भनेको चाहिँ त्यो अर्थात् बुझ्ने भाषामा राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो तर नेपालमा चाहिँ राजनीति भनेको जसरी पनि पर्न लाने पर्न गएर आफ्नो पदीय र आर्थिक अन्य पूर्वाधारहरू निर्माण गर्ने स्वार्थहरू हासिल गर्ने पद प्रतिष्ठाको भोग चल गर्ने यो प्रक्रिया नै राजनीति हो भनेर त्यहाँ बुझाइयो त्यसपछि हामीले परिणाम नपाएका त्यस कारण राजनीतिलाई हामीले राजनीति बनाउनु पर्यो मैले आफूलाई काङ्ग्रेस भनेको छु भने मसँग डेमोक्रेटिक आचरण हुनु पर्यो मैले आफूलाई कम्युनिस्ट भनेको छु भने मसँग कम्युनिस्ट आचरण हुनु पर्यो अघि कुरा आयो दिदीले लामो व्याख्या गर्नुभयो विश्वव्यापी रूपमा कम्युनिजम डिफेन्स छ बदनाम छ त्यसको नाममा त अहिलेको विश्वमा वास्तवमा एडजस्टै हुन सकिँदैन भन्ने कुरा गर्नुभयो अब यसको उत्तर नै राजनीतिले खोजेको मूलभूत पक्ष किन त्यस्तो हुन्छ त हाम्रो नेपालमा मैले देख्दाखेरि अहिले पनि राजनीतिक रूपमा हामीहरू स्थिर भइसकेका छैनौँ अहिले पनि पार्टीहरूले आफूलाई कम्युनिस्ट नै भनेका छन् अहिले पनि अन्य पार्टीहरूले पुरानो पद्धति फर्काउँछु भन्ने कुरा नै गरेका छन् धर्मको कुरा पनि आइ नै रहेको छ यसबाट के बुझिन्छ भने अहिले पनि हामी सङ्क्रमणकालीन चरणमा नै छौँ यो सङ्क्रमणलाई हामीले चिरस्थायित्व नदिँदासम्म हाम्रो यो गतिरोध यो राजनीतिक गतिरोध कायम नै रहन्छ भनेर मलाई लाग्छ किनभने सबैले आफ्नो लक्ष्य बोकि नै रहन्छन् राप्रपाले आफ्नो लक्ष्य बोक्छ एमाले आफ्नो लक्ष्य बोक्छ नेपाली काङ्ग्रेसले आफ्नो लक्ष्य बोक्छ त्यो लक्ष्य बोकेको हकमा मैले देख्दा केही पनि अप्ठ्यारो छैन तर अप्ठ्यारो कहाँ छ भनेदेखि भन्छ एउटा गर्छ ठ्याक्क भन्छ एउटा होइन जस्तो हामी देखिरहेका छौँ गठबन्धनले मूलत एमालेको विरुद्धमा म्यान्डेट लिएको हो नि त अब त्यो गठबन्धनलाई छोडेर एमालेसँगै अर्को गठबन्धन बन्यो भनेदेखि त्यो कस्तो राजनीति भयो त फेरि अब मैले त्यो कुरा भने होइन यीबाट मलाई दुश्मन घोषणा गरिन्छ किनभने मान्छेले के सोचेका छन् भने उसलाई जे चिज ठिक लागेको छ मैले त्यही कुरा भनिदिनुपर्छ भनेर अपेक्षा गरेका छन् त्यस्तो सम्भव छैन नि त्यो जो आफ्नो हैसियतबाट आफ्नो बौद्धिकतामा उभिएको हुन्छ किनभने मैले बौद्धिकताको पनि परिचय परिभाषा त्यहाँ दिने गरेको छु के भन्ने गरेको छु भने जसले विवेक प्रयोग गर्दैन त्यो बौद्धिकै हुन सक्दैन बौद्धिक हुन जुनसुकै पार्टीको भए केही फरक पर्दैन जुनसुकै विचार दिए पनि केही फरक पर्दैन जुनसुकै जाति भाषा धर्म क्षेत्र जे भए पनि केही फरक पर्दैन तर त्यहाँ विवेक हुनुपर्छ गौतम बुद्ध राजा भएर गौतम बुद्ध हुन सक्छन् भने अनि एउटा नेता चाहिँ नेता भएर के नेता हुन सक्दैन नेता कस्तो रह्यो भने आजभन्दा 2600 वर्ष अगाडि एउटा राजकुलमा जन्मेको गौतम बुद्ध त्यस्तो हुन सक्छ हेर त अहिले हामीले गौतम बुद्धको भन्दा यहाँ अर्को चर्चै गरेका छैनौँ हामीले त वास्तवमा हाम्रो देशको नेताको हाम्रो देशको विचारको हाम्रो देशमा राजनीति र लोकतन्त्रले पैदा गरेका चिन्तकहरूको सम्बन्धमा पो विषयलाई केन्द्रित गर्नु पर्थ्यो र उनीहरूलाई आदर्श र दृष्टान्त बनाएर हामीले अगाडि जानु पर्थ्यो ओर्के पनि गौतम बुद्ध फर्के पनि गौतम बुद्ध अब त राजा जनकको नाम आउन थाल्यो सीताको नाम आउन थाल्यो यस्तो पो हुन थाल्यो त यो त कत्रो ठुलो विडम्बना छ किन यस्तो स्थिति बनेको भन्ने कुरा नै मेरो चाहिँ विचार विमर्शको मूलभूत पक्ष हो अब यसलाई म अलिकति कम्प्युटराइज गर्छु जस्तो अघि पनि मैले उल्लेख गरेँ यो युरोप भ्रमण भन्ने यसको जुन किसिमको एउटा पहिचान बन्यो सानो एउटा म जस्तो बिचरा निरीह मैले त भाइ बोकेको छोरो कुनै दलमा नजोडिएको कसैले पनि ध्यान नदिएको एउटा स्वागत गर्नु पर्यो भने पनि किन गर्ने को हो सुरेन्द्र केसी भनेर विषय थाल्ने
आउँदै गरेको छ भने बाटामा एक जनाले नजाऊ भनेर रोक्ने थियो अनि मानिलिउँ 25,000 आउने जस्तो स्थिति छ भनेदेखि भए 9,000 मात्रै हुने यस्तो एउटा चाहिँ सङ्कटापन्न हुँदा हुँदै पनि युरोप भ्रमण यतिको सम्मान भन्ने कुरा जुन अघि मैले गरेँ कसरी गर्नु होला त भन्ने मलाई लाग्दै गयो त्यसपछि मैले अब ठाउँ ठाउँमा जानुपर्ने हो कुरा दोहोऱ्यो भनेदेखि त्यो पुनरावृत्ति हुन्छ ध्यान दिन योग्य हुँदैन नहुने भयो भनेदेखि त्यो पनि वक्ताको लागि पनि राम्रो हुँदैन भन्ने हिसाबले मैले बुझ्दा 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 गरेर चाहिँ विचार अभिव्यक्ति गर्ने यस्तो किसिमको विधि अवलम्बन गरेपछि सुरुमा जो एम्सटर्डममा बोलाएर मैले त्यहाँ इतिहास राजनीति सङ्घीयता र समकालीन राजनीति यो चारवटा विषयमा बोलेको थिएँ त्यसपछि म पाली गएँ कोपेनहेगनमा कोपेनहेगनमा गएपछि मैले डेभलपमेन्टको मोडल आर्थिक मोडल र राज्यको पूर्ण संरचना तिन अनि कन्टेम्पोररी इस्यु यो बोलेँ माथि ओस्लोमा पुगेपछि मैले हाम्रो जुन समाज व्यवस्था छ हाम्रो जुन जातीय विविधता छ हाम्रो जुन धार्मिक सहिष्णुताको जुन चरित्र छ त्यो चरित्रलाई मध्यनजरमा राखेर मैले त्यहाँ हाम्रो अभिव्यक्ति दिएको थिएँ हेगमा आइसकेपछि भुटानतिरका साथीले त्यो कार्यक्रममा आयोजना गरेको हुनाले हाम्रो अन्तर्राष्ट्रिय कुटनीति हाम्रो वैदेशिक नीति यावत कुराहरूलाई चाहिँ मैले केन्द्रमा राखेर कसरी पृथ्वीनारायण शाहले त्यो खालको नीति अवलम्बन गरेका थिए विदेश नीतिलाई मैले केन्द्रमा राखेर आफ्नो विचार व्यवस्था व्यक्त गर्ने यो मोडल गरेको थिएँ र यहाँ चाहिँ मलाई के लागिरहेको थियो भनेदेखि ती सबै विचारहरूको संश्लेषित एउटा पक्षलाई म यहाँ कन्क्रिटाइज गरौँला भन्ने त्यस्तो मलाई लागिरहेको थियो तर फेरि यहाँ बेल्जियममा सानो एउटा भेटघाट कार्यक्रम त्यहाँ भयो त्यसमा पनि मैले थप केही विचारहरू व्यक्त गर्नुपर्ने भयो अब ती सबै कुरालाई एक ठाउँमा राखेर संश्लेषण गर्दाखेरि केही कुराहरू मात्रै म आज यहाँ राख्न चाहन्छु त्यो के हो भने हामीले किन यति बढी असफलताहरू भेट्नु भइरहेको छ हाम्रो देशको देशवासीले किन यति बढी अहिले पनि हामीसँग गरिबी किन विद्यमान छ आज मात्रै एउटा यहाँ तथ्याङ्क मैले सोसियल मिडियामा नै हेरेँ त्यो अनुसार त्यो तथ्याङ्कले के बतायो भनेदेखि 20 खरब जतिको वैदेशिक ऋण हाम्रो यहाँ भयो भन्ने देखायो मैले कता यो टिपिरहेको थिएँ र त्यसले के भन्थ्यो भनेदेखि 67,000 प्रत्येक नेपालीको टाउकोमा अहिले ऋण भइरहेको छ प्रति नेपालीसँग जन्तीले 67,000 चाहिँ वैदेशिक ऋण छ नेपालको 20 खरब 1,84 करोड आजको दिनमा नेपालको भनेको हाम्रो देशको बजेट 18 खरब मात्रै हो हाम्रो देशको बजेट 18 खरब छ तर हामी माथिको वैदेशिक ऋण चाहिँ 20 खरब छ भनिसकेपछि जन्मिँदै प्रत्येक नेपालीको टाउकोमा 67,000 वैदेशिक ऋण छ तपाईँहरू यहाँ हुनुहुन्छ योगदान गर्नु भएको छ रेमिटान्स मार्फत 12 खरब त रेमिटान्स मात्रै यहाँ जान्छ त्यसमा तपाईँहरूको पनि योगदान छ तर तपाईँहरूलाई उल्टो 20 खरबको वैदेशिक ऋण छ भनेदेखि के कारणले यस्तो छ त हामी यो ऋणबाट कहिले मुक्त हुन्छौँ इमरान खानको एउटा कुरा म बारम्बार उल्लेख गर्ने गर्छु तपाईँ कत्रो पदमा हुनुहुन्छ तपाईँ कति धनी हुनुहुन्छ तपाईँ कतिवटा कार चढ्नुहुन्छ त्यो होइन तपाईँको पासपोर्टको इज्जत कति छ त्यो तपाईँको पहिचानको वास्तविकता हुन्छ तपाईँको पासपोर्ट देख्ने बित्तिकै मान्छे सन्दिग्ध भएर हेर्छ नि यसरी त्यो मान्छे कहाँबाट आयो कस्तो पासपोर्ट बोकेको छ यो मान्छे को हो अब नेपाली भन्ने बित्तिकै चाहिँ उसले अलिकति इग्नोर हामी मलाई नै कच्चामा ढिङ्ग्याउला जस्तो भयो इन्डियामै प्रब्लम पारिदिन्छ इन्डियामै प्रब्लम पारिदिन्छ अब यो चोटि त्यहाँ आउँदाखेरि दुबईमा चाहिँ रिटर्न टिकट छ भन्छ अनि रिटर्न टिकट छ भन्छ अनि फर्स्ट टाइम इन युरोप नो दिस इज थर्ड फोर्थ टाइम भन्ने मैले सेन्टै भन्नु होइन अनि ती तिनीहरू बिदा जस्तो पो गर्छ किन त्यस्तो गर्छ त भन्दाखेरि हाम्रो पासपोर्टको इज्जत माथि छैन हामी इज्जतिरा मान्छे मुलुक छैनौँ हामीले 30 वर्षमा 28 सरकार बनायौँ त्यसमा हाम्रो बहादुरी छ 6-7 मन्त्री प्रधानमन्त्री भएर 13 विजय बच्चनदार अन्त 13 मन्त्री भए शरद सिंह भण्डारी सबैभन्दा धेरै हुने 17 पनि भए त्यस्ता पनि छन् सगरमाथा पनि छ सम्पूर्ण कुराहरू छ तर हाम्रो पासपोर्टको इज्जत
त्यति उचाइमा छ किन यस्तो छ त यो प्रश्नको जबसम्म हामीले व्यवस्थापन गर्न सक्दैनौ समुचित उत्तर दिन सक्दैनौ तबसम्म मलाई लाग्छ हामी जेपिलो नागरिक रूपमा चाहिँ रहिरहन सम्भव हुँदैन अब कसरी हाम्रो यो पासपोर्टको इज्जतलाई चाहिँ माथि ल्याउने तपाईँ यहाँ कहीँ पनि डिपार्टमेन्टल स्टोरमा जानुहोस् कहीँ पनि गएपछि सबभन्दा पहिला आफ्नो देशको के छ भनेर मान्छेले नजर लगाउने कुरा हुन्छ तपाईँ अस्ट्रेलियाको मार्केटमा जानुहोस् इङ्ल्यान्डको मार्केटमा जानुहोस् बर्लिनकै मार्केटमा जानुहोस् ठुल्ठुलो सुपर मार्केटमा तपाईँ जानुभयो भनेदेखि हिजो पनि त्यहाँ कुरा आयो चाइना अब जहाँ हामी एक ठाउँमा केही चिज हेर्न गएका थियौँ चाइनाको भन्दा केही पनि थिएन अब साथीहरूले त्यहाँ मार्केट ल्याए के भने यो त बङ्गलादेशको होला भन्ने कुरा आयो भनेपछि बङ्गलादेशको यस भनेपछि बङ्गलादेशको मार्केट रहेछ भन्ने बुझ्यो मैले सिडनीमा यही कुरा देखाएको थिएँ बङ्गलादेशको अलग होला तपाईँ यहाँ इन्ट्रेस्टिङ कुरा भन्छु बङ्गलादेश त भारीले गर्दाखेरि यति स्पिरिट आहार मुलुकमा पर्दछ त्यो त्यहाँ त्यहाँको वास्तवमा ह्यान्ड टु माउथकै समस्या आउने देश हो बङ्गलादेश तर अब त्यहाँ मेट्रो पनि व्यवस्थित भइसक्यो भन्ने कुरा मैले बाटामै सुने र त्यहाँको ग्रोथ रेट त साउथ एसियामै सबभन्दा राम्रो भन्ने भइरहेको 12% ग्रोथ रेट भन्ने छ बङ्गलादेशको मान्छेभन्दा पर्दैन त्यहाँ केही पनि छैन यस कि पानी छ कि मान्छे छ त्यहाँ त्यो त्यो बङ्गलादेशमा त्यो अनेक किसिमको कट्टरताहरू पनि छन् त्यहाँ त्यसको अतिरिक्त बङ्गलादेशले आफ्नो अर्थतन्त्र चाहिँ सुदृढ गर्दै ल्याएको स्थिति छ भुटान त वास्तवमा समृद्ध मुलुक हुने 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 नजिकमा छ भुटान त्यहाँ छ अहिले भुटान त जब कि भुटानलाई मकै भुटेर खानुपर्छ भनेर सिकाएको नेपालीले उनीहरूलाई त पशुपालन गर्नु नै आउँदैन थियो उनीहरूलाई यो फर्मेसिङ गर्नु पनि आउँदैन थियो गोर्खाबाट 17 शताब्दीमा 6-7 नेपालीहरूलाई त्यो सिकाउन भनेर लगेपछि यो सभ्यता नेपालीहरूले उनीहरूलाई सिकाएका हुन् तर आज भुटान नेपाललाई केही समस्या पर्यो भने तिनीहरूलाई हामीले कसरी सहयोग गर्ने भन्ने प्रस्ताव पठाउँछ 1990 सालको भुटानमा अङ्ग्रेजले चाहिँ प्रस्ताव गरे तिमीहरूलाई के सहयोग चाहिन्छ भनेर जुद्ध शमशेरले आउटराइट त्यसलाई नो भनेर हामी त्यसरी अर्काको सहयोग लिएर अर्काबाट हात थापेर खाने जाति होइन त्यसो भन्ने नेपाली आज यहाँ आइराखेका छौँ भने किन हामी यति तल यो सबै करप्टेड ल्याङ्ग्राहरूले गरेर होला सायद यसको उत्तर आजको राजनीतिले खोजेको अपेक्षा हो जस्तो मलाई लाग्छ जबसम्म यसलाई हामी व्यवस्थित गर्न सक्दैनौँ तबसम्म हामी लक्ष्यमा पुग्न सक्छौँ भनेर मलाई लाग्दैन र मेरा जे विचार अभिव्यक्तिका तरिकाहरू छन् मेरो जे अभिव्यक्तिको चाहिँ एउटा एउटा गन्तव्य हो त्यो चाहिँ यी कुरासँग जोडिएका छन् कतिले यो पदको लागि भने कतिले के भने कतिले अहिले नै आफ्नो सुविधा अनुसार भनिरहेछन् तर मैले उनीहरूलाई भन्ने गरेको छु सबै नेपालीहरू तपाईँले भने जस्ता छन् भनेर तपाईँ कल्पना नगर्नुहोस् हामीहरूमध्ये केही नेपालीहरूले जीवनबाट लक्ष्य पनि बोकेका छन् र हामी त्यो लक्ष्यको यात्रातिर हिँडिराखेका छौँ सबै मानिसलाई एकै ठाउँमा राखेर हेर्ने गल्ती नगरिदिनुहोस् पद कसरी पाइन्छ भन्ने कुरा थाहा छैन र नेपालमा कसरी पद पाइन्छ मान्छेलाई थाहा छैन सबै पदहरूको बजारमा किन्न पाइन्छ त कि नातेदारी हुनु पर्यो कि व्यभिचार गर्नु पर्यो चौथो कारणले को मान्छेले पद पाएको कुन चाहिँ मान्छेले पद पाएको छ त नेपालमा योग्यताको आधारमा पद पाएको छ भने त्यो मान्छे को हो त फर्मुला चाहिँ के हो भनेर मलाई सोधियोस् म त्यसको उत्तर यी भयो यी पनि दिइदिन्छु ल यो यो मान्छेले यसरी पाए तपाईँले भन्नुभयो मेरो मैले चारा कारणले यहाँ नेपालमा पद पाउँछ भनेको छु पैसा नाता व्यभिचार फरेन फ्याक्टर चारवटा पाँचवटा कारणले कसरी नियुक्ति पाएको छ भने यो चाहिँ के हो भनेर मलाई सोधियोस् म त्यसको उत्तर दिने प्रयास त्यहाँ गरिहाल्छु त्यस्तो बेलामा त्यो चारै तत्त्व जब मसँग छैन भने म कसरी हात दिन्छु त कुनै आधारै छैन तपाईँलाई आरोप चाहिँ लाग्छ त्यही त भन्छु आरोप यहाँ त आरोप जस्तो भन्नु अब मैले भन्ने गर्थेँ क्या जस्तो मैले चाहिँ ज्ञानेन्द्रलाई भेटेँ होइन दरबारिया भने केपी ओलीलाई भेटेँ एमालेको हनुमान भन्ने होइन अब केपी ओली प्रतिगामी इत्यादि भन्ने कुरा लामो समयसम्म भनियो अब अहिलेको प्रतिगामी त्यसो अर्कोले भन्छ
मैले त सुरुदेखि भनेको होइन केपीयूडी त अहंकारी र स्वेच्छाचारी मात्रै हो प्रतिगामी भनेको त विगत समयमा प्रतिगमन भयो व्यवस्थालाई फाल्दिने प्रतिलाएको प्रतिगमन हो त उसले त खालि आफ्नो अहंकारको लागि संविधानको दुरुपयोग गरेको हुनाले केपीयूलाई छ अदालतले गर्दिनु पर्ने भनेको त दुईटा कुरा थियो गैर संवैधानिक कदम किन चालियो अदालतको अवज्ञा किन गरियो त्यसकारण यहाँ एउटा कुन चाहिँ देशको प्रधानमन्त्रीलाई थुनिएको छ नि त अहिले नै भएको त्यो भएर केपीयूलाई त केपीयूको थुनिएको छ केपीयूलाई त छ्याक्कै थुनिदिने र अर्को प्रतिसभाको यो अदालतको अवज्ञा गरेको हुनाले प्रतिसभा पुनस्थापन गरिन्छ र उपयुक्त प्रक्रियाबाट नयाँ प्रधानमन्त्री चयनको लागि निर्देश गरिन्छ यो गरिदिनु पर्ने थियो नि अदालत अब हेर्नु होला नेपालमा अदालत कुन हाल्छ एक एक मान्छेलाई केपी अब हेर्नु होला त्यहाँ के हुन्छ यो हुन्छ अब त्यहाँ हेर्नु होला के हुन्छ त्यहाँ अझ राम्रो ढङ्गले त्यहाँ चाहिँ कार्यकर्ताहरूको चाहिँ आगमन हुन्छ त्यहाँ अझ विकृत हुन्छ त्यहाँ गएर किनभने यति यति अहङ्कार केपी ओलीको दिमागमा अब हेर्नु अब प्रचण्डले भनेको केही पनि कुरा हुँदैन त्यहाँ सबै बाटो नि धन्यवाद यसै विषयमा होइन ठिक छ यहाँ एकजना बहिनीले सोध्नु भएको छ यो अन्तर्क्रिया विषयबाट जाउँ है नेपाली महिला अर्थात् बाहिर बसेका नेपालीहरू 80 लाख सबै बाहिर हुनुहुन्छ यस विषयमा यहाँको धारणा के होला भनेर चाहिँ एकजना यहाँ बहिनीले सोध्नु भएको छ र अर्को यहाँ होइन यसलाई यो भयो पहिलो प्रश्न र दोस्रो प्रश्न के छ भने संविधान सभा अर्थात् अहिलेको गणतन्त्रात्मक नेपालको प्रदेश सभामा कति अन्तर यहाँले देख्नु भएको छ भने दुईवटा प्रश्न आएछ तपाईँलाई हुन्छ म यसलाई कन्क्लुड गर्छु अनि अन्तर्क्रिया चढ्नुहुन्छ सभाको प्रक्रिया हुन्छ त्यस कारणले गर्दाखेरि नेपालको राजनीतिलाई राजनीतिक रूपमा बुझ्ने यो गर्नु पर्यो राजनीतिलाई चाहिँ राजनीतिकै रूपमा बुझ्नुपर्छ के राजनीतिलाई आर्थिक रूपमा बुझेर हुँदैन राजनीति मूलनीति हो भन्ने कुरा प्रष्टै छ त्यो अन्तर्गत अर्थतन्त्रको कुरा आउँछ समाज व्यवस्थाको कुरा आउँछ सामाजिक न्यायको कुरा आउँछ अघि लामा यहाँ कुराहरू भयो नि त के भने यो पुरानै कुरा हो यो कम्युनिजम हेर्ने हो भने चिनमा जाने होइन कम्युनिजम हेर्ने हो भने या त स्क्यान्डिनेभियनपट्टिमा जाने हो होइन भने अमेरिका नै जाने कम्युनिजम भनेको के हो गर खाओ धेरै गर धेरै खाओ थोरै गर थोरै खाओ त्यही त हो कम्युनिजम भनेको अब त्यस्तो स्थिति कहाँ छ जर्मनी हो तपाईँहरू किन मरिमरि भिड्नुहुन्छ त किनभने मरिमरि भिड्यो भने प्रतिफल पाउँदैछ पाउनुहुन्छ सुति गर्नुभयो भनेदेखि कुरो सिद्धिन्छ कम्युनिजम भनेको त त्यही हो अब जुन लाभांश दिएको हुन्छ सामाजिक न्याय जो दिएको हुन्छ यी मुलुकहरूले त्यो कहाँबाट आउँछ त भन्दा अब त्यही अनुसारको करको व्यवस्था छ त्यहाँ तपाईँ अस्ति त्यहाँ स्क्यान त्यहाँ उहाँका साथीहरूले भने मलाई कोपेनहेगनका एउटा मान्छेको खाताको ट्रान्जेक्सन अलिकति शङ्कास्पद बोलायो बोलाएपछि यहाँ यति पैसा गयो यहाँ यति पैसा गयो यहाँ यति इस्यु भयो यो तिमी के गरेको भन्छु अनि उसले के भन्यो मैले यो पैसा यसलाई यस्तो समस्या थियो यसलाई मैले साफ पढ्ने यहाँ यस्तो गरेँ उस्तो गरेँ उस्तो गरेँ किन करोडपति दिनु सक्नु किन पैसा कमाउनु सक्नु भएन सापट दिने बालीले त एक करोडभन्दा बढेर उहाँले सापट दिएको तथ्याङ्क मैसँग छ अनि त हाम्रो समाज व्यवस्था त हामी त्यो अभ्यासबाट विकसित भएका छौँ त्यो कुरा सत्य हो तर यसले त परिणाम दिइरहेको छैन नि त समाजमा त उनीहरूले के त्यस कारण पद्धतिमा हिँड पद्धतिमा हिँड र सबैलाई चाहिँ श्रमसँग जोड यो एउटा शैली दिएको हुनाले उनीहरूले त्यो कुरा अब हेर्दै चरम पुँजीवादी देशहरू पनि दिने अब यहाँ सामाजिक न्याय हुने यहाँ मान्छेले रोजगारी पाउने कल्याणकारी भत्ता पाउने बेरोजगार भत्ता पाउने स्वास्थ्य एउटा कामको इको हो कि कामको एउटा कुरा गर्दाखेरि एउटा मान्छे अहिले बेल्जियमको कुरा रहेछ गर्यो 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 लास्टमा त्यो मान्छेलाई डिपोर्ट गर्नुपर्ने भयो विभिन्न कारणले गैर कानुनी के डिपोर्ट गर्नुपर्ने भएपछि सबै यहाँ त रेकर्ड हुँदो रहेछ अरे रेकर्ड गर्दाखेरि ऊ मान्छेले
एउटा रकम लिएको भन्ने कुरा त्यहाँ पत्ता लाग्यो पत्ता लागि एयरपोर्टमा गएर चाहिँ त्यो मान्छेलाई चाहिँ त्यो पैसा बुझाएर मात्रै जानुपर्ने भन्ने कुरा चाहिँ त्यहीँ रोकियो रोकिसकेपछि यति कराएका साथ उसलाई रोकियो कि त्यो पैसा उसले नेपालबाट मगाएर त्यो तिरेर उसलाई डिपोर्ट गर्नु एयरपोर्ट छोड्न पाउँदैन त ल कल्पना गर्नु त यो व्यवस्था कस्तो हो यो अवस्था कस्तो हो यो हामीलाई राम्रो लाग्छ कि नराम्रो लाग्छ धेरै राम्रो यस्तो छैन अमेरिकाभन्दा हामी सात आठ वर्षले सिनियर छौँ अमेरिकाभन्दा यो प्राचीन इतिहासको कुरा गर्दैन किनभने प्राचीन इतिहासमा जाने भने हामी भारत र चिनभन्दा पनि सुपेरियर छौँ त्यति बेला त टिबेट टिबेटियनहरूले त लुगा लाउनु पनि जानेको छैन त्यो कुरा मैले भन्यो भने टिबेटियनलाई हेर्ने भनेर तलाई हामी तर उनीहरूले देखाउँदै गर्नु पनि सत्य चाहिँ होइन इङ्ल्यान्डलाई दान दिने नेपाल भनेपछि नेपाल कहाँ यस अब लगभग सबैलाई थाहा छ यो त इतिहासको ज्ञान नभएर थाहा छ के भने टिबेटको लागि पैसा छाप्ने काम त नेपालले गर्थ्यो त व्यापारको एक लौकी व्यापारी एकाधिकार हाम्रो त्यहाँ थियो चाइनासम्म हाम्रो चाहिँ आधार बन्नुहुन्थ्यो दुई वर्ष लाग्थ्यो जब कि बेसी पुग्न काठमाडौँ दुई वर्ष तर हाम्रो एउटा हट लिङ्क हुन्थ्यो अब त्यस प्राप्तता त्यो मजा किन लाभ हुन्छ खालि आधुनिक कालमा आउँदाखेरि अमेरिका बन्न सुरु भयो 1776 नेपाल बन्यो 1768 आधुनिक निकाल कुरा गरेँ क्या मैले अब आज रहेको त हामी भुटानसँग तुलना गर्नु लागेको रह्यो किन त्यस्तो भयो केही त कारण चाहियो नि त्यस्तो लागि त यसको जिम्मेवारी कसले लिने त यसमा राजनीतिको कति जिम्मेवारी छ यसमा बौद्धिकको कति जिम्मेवारी छ यसमा ब्युरोक्रेसीको कति जिम्मेवारी छ कसको कति जिम्मेवारी छ त यसमा यो कुरालाई नपुगाउँदासम्म नेपालमा कतिपय राजनीतिक घटनाहरू उतार चढावहरू आउलान् जान तर लेखे राख्नलाई नेपाल नेपालीले परिणाम पाउँदैन यो चिज नबुझिकन हामीले परिणाम पाउने होला छैन सबैभन्दा पहिला बिरामीलाई कुन दबाई दिने हो भन्दा पहिला उसलाई के रोग लागेको भन्ने त थाहा हुनु पर्यो घोचेको खोजेकाले जस्तो उपचारको विधि यहाँ भनौँ न यहाँ के रहेछ भने मान्छे मर राखिसकेको औषध दिने कुरा हुँदो रहेछ हाम्रो यो सबै औषधि उसलाई यो औषधि पनि जम्मै औषधि झोला थियो एउटा नपुगेर उहाँ नर्वेमा मैले यो दबाई किन्नु पर्छ दबाई चाहियो साथीहरूलाई भनेपछि चाहिँ यहाँ त डाक्टरको प्रेसक्रिप्सन दबाई दिन्छ नेपालमा हरेक ठाउँमा तपाईँ जुन औषधि चाह्यो त्यो अनि हामी मूर्ख हो त्यसो भने हामी हाम्रो क्षेत्रमा इभन पाकिस्तानमा पनि त्यो पाएको रहेछ कुनै औषधि दिँदो रहेछ त्यहाँ पाकिस्तानमा पनि डक्टर नदेखि यो दबाई खानु बाँकी अल्लाहको भन्दो रहेछ त्यहाँ यो दबाई चाहिँ खानु अरू दबाई चाहिँ अल्लाहलाई सम्झिनु भन्दो रहेछ त्यसपछि ओसुरमा चाहिँ उहाँ म त्यहाँ गएछु भन्ने थाहा पाएपछि उहाँ डाक्टर भोला रिजालले चाहिँ उहाँको छोरो त्यहाँ हुनुहुँदो रहेछ अनि उहाँ र भोला रिजालले भन्नुभएको छ सुरेन्द्र किसी त्यहाँ आउनु जसरी जसरी तैँले हेर्नु भन्नुभएको रहेछ उहाँ मैले बसेको हेर्न आएपछि मैले इन्ट्रेस्टिङ कुरा भन्दैछु हेर्न आएपछि मैले डाक्टर साहब मलाई त औषधि यस्तो हो औषधि मेरो गरिदिनु पऱ्यो भनेपछि उहाँले के भन्नुभयो भने भेरी इन्ट्रेस्टिङ मैले सुनेको थिइनँ म चाहिँ डेन्टिस्ट थिएँ डेन्टिस्टलाई चाहिँ दुईवटा औषधि मात्रै प्रिस्क्राइब गर्ने अधिकार थिएन एउटा पेन किलर अर्को सिटाको यदि मैले तेस्रो गरेँ भनेदेखि
यति राजा वीरेन्द्र जस्तै इमानदार भइरहेको भए अनि त्यसले आफ्नो भाइलाई ओहो राजकुमारको क्याक्टर हटाएर आयो उले पनि हटाएर चाहिँ प्रयास त भएको थियो ज्ञानेन्द्रको छोरालाई त्यो हाम्रो के पारसलाई चाहिँ जुन चाहिँ राजकुमारबाट हटाएर एक्सन चाहिँ थियो यो राजा वीरेन्द्र बलियो राजा वीरेन्द्र जस्तै इमानदार भइदिएको भए हाम्रो नेताहरू अहिले हजुरले जुन भन्नुभयो नि यो सबैको मूल चाहिँ प्रब्लम भनेको नि इमानदार न्यायाधी जस्तो कि तपाईँको कृपाबा आशलबा त्यहाँबाट नाताबा सदाबा यो चारवटा चिज जस्तो कि कृपावाद भयो सरकारले चाहिँ जागरी गर्ने गर्ने होइन नाताबाद भयो नाता सम्पन्न भयो सदाबाद भयो त्यहाँबाट अब के भन्दाखेरि त्यस्तै चारवटा चाहिँ कारणले गर्दाखेरि नेपालमा नैतिकता र इमानदारको कारणले मेरो विचारमा चाहिँ जर्मनमा चाहिँ त्यो चाहिँ एकदम अस्पृति छ सत्तरी वर्षको असी वर्षको मान्छेलाई पनि यो काम लाग्छ जस्तो कि तपाईँको पहिलाको त्यो हनिमल के अरे त्यो पहिलाको यस दिदी आमाको जुन चाहिँ राष्ट्रपति छ नि उसलाई मुद्दा लागेर झेर्नु पैसा भनेपछि तपाईँको त्यो नाजी 85 वर्ष मर्ने लागेको नाजीहरूलाई केस लगाएर झेर्मा एउटा म इन्ट्रेस्टिङ कुरा हेर्ने एउटा सन्त पनि हो मैले खरै सुनेको सोसियल मिडियामा ग्रोथ तपाईँलाई चाहिँ कहाँ लागेको छ है फेरि हजुर ग्रोथ प्रोग्रेस सक्सेस ग्रोथ एउटा अङ्क हजुर अङ्क बढाउने प्रक्रिया तपाईँले 1 करोड छ अब तपाईँले 2 करोड गर्नु त्यो ग्रोथ हो